खनाल कमरेडलाई यो तल उभिनेकै चाहिने थिएन, होचो भएको हुनाले मलाई अलि अग्लो हुनुपर्ने स्थिति भयो। आजको यस विशाल सभाका आदरणीय अध्यक्ष कमरेड, मञ्चमा उपस्थित नेपाली जनताको प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी हो, पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनालजी हो, मञ्चमा उपस्थित पार्टीका स्थायी कमिटी केन्द्रीय कमिटी लगायत सिंगै बागमती अञ्चलबाट दुई नम्बर प्रदेशबाट सिंगै देशबाट थोरै संख्यामा आउनुभएका तर लाखौँ लाख उपस्थिति भएको यो संख्या केही पनि होइन, यो त कास्टिङ हो, कास्टिङ। अहिले अगाडिको बाटो मात्रै भरिएको होइन, दाहिनेतिरको बाटो मात्रै भरिएको होइन, देब्रेतिरको मात्रै बाटो भरिएको होइन, यो टुडी खेलको पछाडिको पनि सिङ्गै एरिया भरिएको छ। यसबाट थाहा हुन्छ जनता के चाहन्छन्। केपी ओलीका संविधान विरोधी कदमका विरुद्धमा, अप्रजातान्त्रिक कदमका विरुद्धमा, निरङ्कुश कदमका विरुद्धमा सङ्घर्षको मैदानमा आफ्नो उपस्थिति देखाउन चाहन्छन्। र केपी ओली नाम तले बढतमा थाहा हुँदैन, वास्तवमा उहाँको नामको पछाडि एउटा कुरा लुकेको छ, के भनेको खड्ग। उहाँले खड्ग प्रहार गर्नुभएको छ, संविधानमाथि खड्ग प्रहार गर्नुभएको छ, पार्टीमाथि खड्ग प्रहार गर्नुभएको छ, लोकतन्त्रमाथि खड्ग प्रहार गर्नुभएको छ र हाम्रो देशको स्थायित्वमाथि खड्ग प्रहार गर्नुभएको छ। त्यसो हुनाले म भन्न चाहन्छु, यसका विरुद्धमा लडिकन अर्को उपाय छैन। त्यसो हुनाले यहाँ उपस्थित भएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, तपाईँहरूको यो विशाल उपस्थितिका लागि, तपाईँहरूको जुझारु भावनाका लागि तपाईँहरूलाई हाम्रो पार्टीको तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। आजको यो उपस्थितिले मलाई जनआन्दोलनको झगडको दिइरहेको छ। 62-63 को आन्दोलनमा जसरी जनताहरू लाखौँ लाखको संख्यामा देशैभरि जागेका थिए, सिङ्गो काठमाडौँलाई आन्दोलित बनाएका थिए, त्यसैको झल्को आज देखिएको छ। त्यसैले मैले भने यो त कास्टिङ मात्रै हो, अझै फिल्म सुरु हुन बाँकी नै छ। त्यसो हुनाले सबैले बुझौन, नेपाली जनताले को मान्छेले के गर्यो भन्ने कुराको राम्ररी हिसाब किताब गर्छन्। त्यो व्यक्तिले गरेका कामहरूको मूल्याङ्कन गर्छन्, ठिक गरेको छ भने राम्रो भन्छन्, बेठिक गरेको छ भने कम्युनिस्ट पार्टीभित्र छिरेको मान्छेले पनि बदमासी गर्छ भने त्यसलाई दण्ड र सजाय दिन्छन्। त्यो दण्ड सजाय पहिले पार्टीभित्रबाट हामीले सुरु गऱ्यौँ। केपी ओलीलाई कम्युनिस्ट पार्टीको अध्यक्ष पदबाट निष्कासन गऱ्यौँ, अब हामी उहाँलाई कम्युनिस्ट पार्टीको सदस्य पनि हुन लायक नभएको हुनाले अनुशासनको कारवाही गर्नका लागि स्पष्टीकरण सोधेका छौँ। उहाँले अहिलेसम्म त्यसको जवाब दिनुभएको छैन, धन्यवाद छैन होइन। म त अहिले भर्खरै आउँदैछु, सुर्खेतबाट म आउँदैछु,
कर्णाली प्रदेश आऊँ कतई चिट्ठी आई हाल कि जवाब आई हाल कि लगे कुरा पाएको छैन। हाम्रो अध्यक्ष कर्ण प्रचण्डसँग कर्ण नारायण काजी श्रेष्ठसँग कर्ण जयन खनालसँग त्यसले सोधी हालेको आइहाल्यो कि कतै सुध्रेको कुनै कागज आएको छ कि गल्ती गरेको छु भनेर कतै स्वीकार गरिहालेका छन् कि कतै कतै माफी नै मागेका छन् कि कतै प्रतिसभाको विघटन गर्नु गलत हो त्यो पुनर्स्थापनाको निम्ति म पनि जुलुसमा सामेल हुन्छु भनेर भनिहाल्ने उनकी मान्छेले गल्ती गर्छन् अपराध गर्छन् अनि समयमा सचिन्छु भन्छन् भने केही समय जेलमा राखेर फेरि निकालौँला केही पनि फरक पर्दैन होइन भने सुरुमै माफी दिउँला केही फरक पर्दैन। तर एउटा कुरा कसैले पनि भ्रम नराख्नुहोस् फेरि केपी ओलीसँग यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले झुक्ने कुनै काम गर्ने छैन तर अहिले फेरि सँगसँगै जाने स्थिति बन्ला भन्ने कसैले भ्रम नपाले हुन्छ। त्यस हुनाले अहिले कतिपय पार्टीको मनमा शङ्का लागेको छ यो कतै नाटक त गरिरहेका छैनन् यी कम्युनिस्ट कम्युनिस्ट मिल्ने त होइनन् कतै हामीलाई धोका त दिने होइनन् हामी मूल्यको राजनीति गर्छौँ विचारको राजनीति गर्छौँ। हाम्रा केपीजीका दुई तिनवटा भूमिकाको अलग अलग मूल्याङ्कन गरौँ पार्टी अध्यक्षको रूपमा उहाँले कस्तो भूमिका खेल्नुभयो पार्टीभित्र उहाँले कस्तो विधि बसाल्न खोज्नुभयो उहाँले पार्टीका सिद्धान्तलाई कसरी मिच्नुभयो पार्टीलाई कसरी मृत्युतुल्य बनाउनु भयो पार्टीलाई कसरी कागजमा समेत झन्डै झन्डै पार्टीलाई सिद्ध्याउने काम कसरी गर्नुभयो त्यसको एउटा समीक्षा गरौँला। प्रधानमन्त्रीको रूपमा उहाँले यो देशलाई कसरी भ्रष्टाचारको दिशामा लगाउनु भयो जनताका समस्यालाई कसरी व्यवस्था गर्नुभयो ती विषयहरूमा कसरी छलफल गर्न चाहनु भएन त्यसको बेग्लै समीक्षा गरौँला। अनि उहाँले संसदलाई कसरी व्यवस्था गर्नुभयो आफ्नै संसदीय दललाई कसरी अब मूल्याङ्कन गर्नुभयो त्यसको पनि छुट्टै मूल्याङ्कन समीक्षा गरौँला। उहाँले प्रतिपक्षी पार्टीसँग कस्तो व्यवहार गर्नुभयो विभिन्न देशका विदेशीहरूसँगको कूटनीतिक सम्बन्धलाई कसरी उपयोग गर्न खोज्नुभयो यी सबैको एउटै निष्कर्ष के हो भने सबैको निष्कर्ष के हो भने केपी ओली सिद्धान्त निष्ठ मान्छे होइनन् केपी ओली कम्युनिस्ट आदर्शको निम्ति समर्पित हुने मान्छे होइनन् केपी ओली सामूहिकतामा विश्वास गर्ने मान्छे होइनन्। त्यसो हुनाले उहाँमा कम्युनिस्ट चरित्रको क्षयीकरण सुरु भयो क्षयीकरण सुरु भयो। म यहाँ देखिरहेको छु दुई नम्बर प्रदेशो से लोकसभा आयल है अपने सबके हम क्रांतिकारी लाल सलाम कर रहल छी सारा मधेश उल्टी रहेको छ यहाँ त्यसै गरी सबै ठाउँमा देख्ने हो भने सबैले मूल्याङ्कन गरिरहनु भएको छ यी सबै कोणबाट मूल्याङ्कन गरौँ संविधानलाई कसरी मिच्नु भयो संविधानका धारा धाराको अध्ययन गरौँ धारा 85 पढौँ धारा 76 पढौँ 76 एक र दुई पनि हेरौँ 76 सात पनि हेरौँ धारामा टिक्न नसकेपछि संविधानको प्रावधानमा टिक्न नसकेपछि हाम्रा ओलीजीले के गरे थाहा छ धाराको उल्लेखै नगरिकन राष्ट्रपतिका चिठी पठाएका रहेछ सर्वोच्च अदालतमा पोल खुलेछ सर्वोच्च अदालतमा गएको चिठीको पोल खुलेछ हतार हतार त्यो चिठी गायब पार्न खोजिएको छ रे भन्ने हल्ला मैले सुनेको छु किन संविधानको प्रावधानमा
संविधान में लेखिएको कागज ले उहाँलाई त्यो अधिकार दिदैन। उहाँले पछि राष्ट्रपति को नाम बाट जुन सूचना जारी गरिएको छ राष्ट्रपति कार्यालय बाट त्यहाँ के लेखिएको छ भने नेपाल को संविधान को धारा को साथ साथ ही अर्को शब्द थपिएको छ अन्तर्राष्ट्रिय अभ्यास। कुन अभ्यास खोजेको? ब्रिटेन को अभ्यास खोजेको। ब्रिटेन में 5 वर्षसम्म संसद विघटन गर्न पाइदैन। अन्तर्राष्ट्रिय अभ्यास को कुरा गर्ने हो भने श्रीलंका में मनपरी ढंगले विघटन गर्न पाउँदैन। त्यो अभ्यास खोजेको हो कि नेपाल को अभ्यास चाहियो? नेपाल को अभ्यास के थियो भने प्रधानमन्त्रीले आफू हिसाबले संसद विघटन गर्न थाले, त्यसुनाले संविधान सभामा हामीले छलफल गर्यौं, समितिमा व्यापक छलफल भयो। समितिको रेकर्ड अहिले पनि ल्याउने हो भने सम्पत्ति समितिमा भएको बहसको अहिले पनि हामीले रेकर्ड सुन्ने हो भने त्यसमा के लेखेको छ भने अबदेखि नेपालमा कुनै पनि बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले या प्रधानमन्त्री नियुक्त नगरेको अवस्थामा बाहेक त्यो स्थिति मात्रै हो, होइन बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने छैन। प्रश्न लेखेको छ त्यसुनाले यो प्रधानमन्त्रीको कदम गैर संवैधानिक हो? गैर संवैधानिक मात्र होइन, यसलाई हामी भन्छौँ संवैधानिक कु हो। यो कु हो। पहिले सुन्थ्यौँ हामी राष्ट्रपतिले कु गरे रे, हामी सुन्थ्यौँ हामी अरू असंवैधानिक तत्त्वले कु गरे रे, अहिले त निर्वाचित व्यक्तिले नै संवैधानिक कु गरेका छन्। संसारमा निर्वाचित व्यक्तिहरू पनि तानाशाह हुँदा रहेछन्। हिटलरलाई, हिटलरको बारेमा तपाईँलाई थाहा छ होला, तिनी चुनावबाट आएका थिए, चुनावबाट आइसकेपछि उनमा अहंकार बढ्न थाल्यो, जम्मैलाई उनले पेल्न थाले, एकलौटी गर्न थाले, तानाशाही लाद्न थाले, अनि उनको कारणले गर्दा युरोपमा 2 करोडभन्दा बढी मानिस मारिए। केपी ओली त्यही हिटलरको बाटोमा हिँड्ने, हिटलरी नाजीवादका नेपाली संस्करण हुन्, त्यसुनाले इनका विरुद्धमा हामीले जानु पर्दछ। हिटलर नाजीवादका नेपाली संस्करण केपी ओली के यहाँ नेपाली जनता तपाईँसँग डराएर थरथर कामेर अनि तपाईँका सामु नतमस्तक हुन्छन्? हुँदैनन्। तपाईँका कोही दास छैनन्। हामी स्वाभिमानी नेपालीहरू आफ्नो भाग्यको फैसला हामी आफैले गर्न सक्दछौँ र गरेका पनि छौँ। संविधान सभाको माध्यमबाट विगतका अभ्यासहरूलाई ध्यानमा राखेर संविधान निर्माण गरेका छौँ। यो संविधानले राजनीतिक स्थायित्वको सुनिश्चितता गरेको छ। यो संविधानले नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई अगाडि सारेको छ। यो संविधानले विधिको आधारमा देश चल्नु पर्दछ भनेको छ। तर तपाईँले के गर्नुभयो? हाम्रो समय नभएको हुनाले कमरेड घनश्याम भुषाल केपी ओलीको सरकारमा मन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो अनुभव सुनाउन पाउनु भएन। उहाँले मन्त्रीको कति हुर्बत लिने गर्नुहुन्थ्यो उहाँबाट सुन्न सक्नुहुन्छ। उहाँले सबै पावरको कसरी कन्सन्ट्रेसन गर्नुभयो उहाँबाट सुन्न सक्नुहुन्छ। कसरी राज्यका महत्त्वपूर्ण निकायहरू जम्मै आफ्नो डाइरेक्ट मातहतमा राख्नुभयो, ती सबैबाट केपी ओलीको तानाशाही स्वरूपलाई, निरङ्कुश चरित्रलाई, एकाधिकारवादलाई तपाईँ बुझ्न सक्नुहुन्छ। हामी एकाधिकारवादको विरुद्धमा छौँ। हामी चाहन्छौँ प्रत्येक व्यक्तिहरू संविधानको अधीनमा, कानुनको अधीनमा, पार्टीका प्रत्येक व्यक्तिहरू पार्टीको विधानको अधीनमा रहन्। तर केपी ओली विधानभन्दा आफूलाई माथि ठान्ने, आफूलाई सर्वे सर्वा ठान्ने, कहिले पनि नियम कानुनको पालन नगर्ने यस्तो व्यक्ति वास्तवमा दुर्भाग्य भनौँ कम्युनिस्ट आन्दोलनमा छिरेछन्, पार्टीमा छिरेछन्। म सँगसँगै झन्डै 50 वर्षदेखि काम गरेका मान्छे, जहिले पनि हैरान मात्रै गर्ने, जहिले पनि दुःख दिने, म
मैले थुमथुम्याउने, मैले फकाउने, मैले मिलाउने। कर्ण प्रचण्डले पनि अब आफ्नो समयमा बोल्नु होला, उहाँको म भाषण नगरिहालु। उहाँले पनि त्यस्तै, जहिले पनि बिहान बोलाएको छ बालुवाटार हाजिरी गर्न जाने, बेलुका बोलाएको छ बालुवाटार हाजिरी गर्न जाने, राति 10 बजे बोलाएको छ बालुवाटार जाने। हामीलाई त दिक्कै लाग्थ्यो। अनि उहाँले पहिले मिलाऊ, सम्झाऊ, मिलेरै जाऊ धेरै कोसिस गर्नुभयो। हामीले पनि धेरै कोसिस गर्यौँ, तर उहाँको आदेश पालन नगरेसम्म उहाँ नमान्ने र आदेश पालन गर्न लगाउने, र आदेश पालन नगर्दाखेरि उहाँले पार्टी सिस्टम जम्मै भत्काउने काम गर्ने यस्तो चरित्रको मान्छे हुनुहुँदो रहेछ। त्यस हुनाले मानिसको चरित्र कस्तो छ भन्ने मूल कुरा हो। उसले कस्तो प्रवृत्तिहरू अपनाएको छ भन्ने कुरा प्रमुख हो। राम्रा कुरा छन्, राम्रा कुरालाई राम्रो भन्नुपर्छ, नराम्रा कुरा छन् त्यसको आलोचना गर्नु पर्दछ। र पार्टी सिस्टम भनेको के हो भने प्रत्येक नेतालाई निगरानी गर्छ, पार्टीले सरकारलाई पनि निगरानी गर्छ, पार्टीले प्रान्तीय प्रदेश सरकारलाई पनि निगरानी गर्छ, पार्टीले नगरपालिकामा कस्तो काम भइरहेको छ त्यसको पनि निगरानी गर्छ। तर केपी ओली अध्यक्ष भएसम्म पार्टी पनि चलेन, कहीँ पनि निगरानी भएन, कहीँ पनि मूल्याङ्कन भएन। र यो मुलुक साँच्चै भन्नुहुन्छ भने केपी ओलीका गफले मात्रै, गफ र उखान टुक्काले मात्रै चलिरहेको छ। जनतालाई झुठा आश्वासन धेरै बाँड्ने हामी भन्ने गर्दछौँ, आश्वासन कम बाँड्नुहोस्, काम गरेर देखाउनुहोस्। हामी भन्ने गरेका थियौँ सम्भव भएका कुरा मात्रै गर्नुहोस्, यो सम्भव नहुने कुरा नगर्नुहोस्। भए पछि पछि 10 वर्षपछि हुने कुरा को निम्ति अहिले नै ठुल्ठुला वचनहरू नदिनुहोस्, अहिले गर्न सकिने काम गर्नुहोस्। अहिले कोरोनाले जनता पीडित छन्, त्यो पीडित जनतालाई कसरी हामी रोगबाट मुक्त गर्न सक्छौँ? हामीले भन्यौँ भोकले मानिस पीडित छन्, ती मानिसलाई कसरी सम्बोधन गर्ने त्यसमा ध्यान दिउँ। हामीले भन्यौँ महिलामाथि बलात्कार भइरहेको छ, त्यो बलात्कारको घटनालाई, यस्ता प्रवृत्तिलाई कसरी रोक्ने हो त्यसमा छलफल गरौँ। हामीले भन्यौँ किसानहरू आफ्नो जायज मागको निम्ति उठिरहेका छन्, तिनीहरूको समस्यालाई सम्बोधन गरौँ। हामीले भन्यौँ बेरोजगार युवाहरू छन्, रोजगारीको व्यवस्था के गर्न सकिन्छ त्यसबारेमा छलफल गरौँ। हामीले भनौँ विदेशमा बस्ने नेपालीहरूको बिजोग भइरहेको छ, त्यसबारेमा छलफल गरौँ। केपी ओली कुनै पनि कुरामा छलफल गर्न तयार हुनु भएन। उहाँ अत्यन्तै एकलौटी ढङ्गले चल्न चाहने मान्छे, प्रशंसाको भोक राख्ने मान्छे, यस्तो मान्छेबाट हामी आजित भइसकेका थियौँ, हैरान भइसकेका थियौँ। तपाईँले एक एक घटना सम्झनुहोस्। बैठक बसिया छ बालुवाटारमा, कुरेर बसेका छौँ हामी, अब ओलीजी आउलान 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 भन्यो, ओलीजीले त्यहीँबाट आदेश दिन्छन्, अब बैठक, आजको बैठक सिधै क्यान्सल भएको छ, बैठक बस्दैन, आदेश। सारा नेता बसेका छन्, स्थायी कमिटीका नेताहरू, बैठक उनले खारेज, उनले खारेज भनेपछि खारेज हुने, उनले बस्ने भनेपछि बस्ने, अनि प्रचण्ड कमल फेरि कुद्दै जाने उहाँको निवासमा, उहाँको ओछ्यानमा गफ गरेर बसिरहनुहुन्छ, तर बैठकमा आउन तयार हुनुहुन्न। त्यस हुनाले हामीले उहाँले प्रचार गरे जस्तो यो कुर्सीको लडाइँ झगडा गरेका होइनौँ, उहाँले प्रचार गरे जस्तो यो कुर्सीको ताना तान होइन, हामी उहाँले झुक्क्याउनका लागि भने जस्तो मलाई घेराबन्दीमा गरे, मलाई अप्ठ्यारो पारे, मेरो हुर्मत लिए, मलाई काम गर्न दिएनन्, मेरो हात खुट्टा बाँधे, यो सबै गलत कुरा हो। उहाँले राम्रो काम गर्दाखेरि हामीले राम्रो भनेका छौँ, नराम्रो कामले गर्दा जनतामा धेरै आलोचना आएपछि हामीले भन्यौँ कि जनताका कुरा सुनौँ, जनताको आलोचना सुनौँ, जनताको भनाई सुनौँ,
भने विरोधीले पनि राम्रो कुरा भन्छ भने त्यसलाई पनि ध्यान दिउँ। यिनै कुरा उहाँलाई पचेन, यिनै कुरा उहाँले पचाउन सक्नु भएन। अनि उहाँले देख्नुभयो कि अब उहाँले मन परी काम गर्नका लागि अब छुट पाउने अवस्था छैन। सबैले बुझ्न थाले पार्टीभित्र थोरै मान्छे त उहाँका आसे पासे पनि छन्, तर अधिकांश मान्छे बिस्तारै उहाँको भ्रमबाट मुक्त भए। 441 जनाको केन्द्रीय कमिटी भित्र 300 भन्दा बढी व्यक्तिहरू उहाँको रवैयाबाट आजित भए। उहाँको पक्षमा 100 जना अब 100 जना उहाँको पक्षमा त्यो धेरै हो कि 300 धेरै हो? 300 बढी हुन्छ कि 100 बढी हुन्छ? केपी ओलीसँग पार्टीमा बहुमत भएन। यदि साँच्चै पार्टीको व्यवस्था मान्ने, लोकतन्त्रको मूल्य र मान्यता मान्ने, जनवादी परम्परालाई, जनवादी केन्द्रीयताको सिद्धान्तलाई मान्ने हो भने, उहाँले जब आफ्नो पक्षमा बहुमत छैन भने पार्टीको अध्यक्ष पदबाट खुरुक्क राजीनामा दिनु पर्थ्यो। जब संसदको बहुमत उहाँको पक्षमा छैन भने, किनभने प्रतिसभाको 173 जना सदस्य मध्ये 173 जना सदस्य मध्ये 93 जना मान्छे उहाँका विपक्षमा उभिसकेपछि, अनि सिङ्गो संसदमा प्रतिपक्षी पार्टीहरू पनि विरुद्धमा उठिसकेपछि, उहाँको विपक्षमा अत्यधिक बहुमत भइसकेपछि उहाँले नैतिकताको आधारमा पनि राजीनामा दिनु पर्छ। तर उहाँ कस्तो मान्छे हुनुभयो भने, घरमा विवाद भयो, घरका सबै मान्छेलाई सबैलाई सिध्याइदिने, घरमा झगडा भयो घरैमा आगो लगाइदिने, पार्टीमा समस्या भयो पार्टी नै सिध्याइदिने, अनि प्रतिसभामा अप्ठ्यारो पर्यो प्रतिसभालाई नै सिध्याइदिने। उहाँ नरसंहारकारी मात्र होइन, संहारकारी हो। त्यसो भने उहाँलाई साइबर सेना मनपर्छ, अरिङ्गाल मनपर्छ। उहाँलाई राम्रो कुरा होइन, अरिङ्गालहरूको गोलो मनपर्छ। उहाँ यस्तो प्रवृत्तिको मानिस हो। त्यस हुनाले हामी यो प्रवृत्तिका विरुद्धमा लडिरहेका छौँ र त्यो प्रवृत्तिबाट हामीले मुक्त हुनुपर्दछ। तर हामीले पनि आत्मसमीक्षा गर्नुपर्छ। हामीले केपी ओलीलाई ठिक ठाउँमा ल्याउन सकेनौँ। तपाईँलाई थाहा छ, पूर्व एमालेको 9 महाधिवेशनमा केपी ओलीको बारेमा हामीले के भनेका थियौँ? पार्टीको त्यस ठाउँमा महाधिवेशनको बेलामा केपी ओलीले अनेक जाल झेल तिग्रम गरेर जितेको मान्छेलाई पनि हराएर फेरि नयाँ काउन्टिङ सुरु गरेर हराएको तपाईँलाई थाहा छ। तर पनि त्यो पीडा हामीले सहयौँ। हामीले पार्टीको निम्ति जम्मै कुरालाई मनमा राखेर चल्यौँ, तर पनि केपी ओली सुध्रिएनन्। पार्टी एकता भइसकेपछि अब नयाँ बाटोमा जाउँला भन्ने हामीले सोच्यौँ। त्यही संकल्पका साथ दुईटा ठुला पार्टीहरू एकताबद्ध भएर अगाडि बढ्यौँ। तर उहाँले कसैको पनि मर्यादा राख्नु भएन। बराबरीको हैसियत दिएका कर्ण प्रचण्डलाई उहाँले हुर्मत लिनुभयो। 2 नम्बरको अध्यक्ष भन्दै उपाध्यक्ष भन्दा बढी होइन भनेर उहाँले अपमान गर्नुभयो। सहमति के भएको थियो भने, दुईटैको हैसियत बराबर, अनि सरकार आधा आधा पालो, आधा समय केपी ओली प्रधानमन्त्री हुने, आधा समय प्रचण्ड प्रधानमन्त्री हुने, अनि एउटा बैठकको अध्यक्षता प्रचण्डले गर्ने, उहाँको 1 नम्बर नाम हुने, अर्को बैठकको अध्यक्षता केपी ओलीले गर्ने, उहाँको 1 नम्बर नाम हुने। तर केपी ओलीले यसको पालन गर्नु भएन। सुरुदेखि नै उहाँका सबै काम क्रियाकलापहरू, सुरुदेखि उहाँका सबै व्यवहारहरू अत्यन्तै आपत्तिजनक थिए, बेठिक थिए। त्यही पनि हामीले सुध्रिन्छन् कि भनेर कोसिस गरौँ, तर सुध्रिएनन्। त्यस हुनाले वास्तवमा हामीले आफ्नो तर्फबाट कति प्रयास अझै गर्नु पर्दथ्यो पर्दैन थियो, कुन ठाउँमा त्रुटि भयो यो पनि समीक्षा गर्नु पर्दछ। कतिपयले मलाई दोष दिन्छन्, तपाईँले
गणतंत्र विरोधी मान्छेलाई गणतंत्र आइसकेपछि बनाइदिनु भयो प्रधानमन्त्री, त्यसैले केपी को फुर्ती बढ्दै गयो। त्यो गल्तीलाई म पनि स्वीकार गराउँला। वास्तवमा केपी सुध्रिएलान् कि भनेर मैले अवश्य पनि धेरै कोशिश गरेको हुँ, त्यसको समीक्षा पनि गराउँला। तर अहिले समस्या कहाँ आएको छ भने सिङ्गो देश संकटमा परेको छ। सिङ्गो नेपाली जनताहरू भोलिको भविष्य के होला भन्ने कुरामा चिन्तित छन्। संवैधानिक संकट आएको छ, सबै राजनीतिक दलहरू विरुद्धमा संघर्षको मैदानमा उत्रिएका छन्। सबै ठाउँमा हामी देखिरहेका छौँ, पार्टीका कार्यकर्ताहरू आन्दोलित छन्, आम जन समुदायहरू आन्दोलित छन्। अस्ति हामी पोखरा गएका थियौँ, गण्डकी प्रदेशको भेला भयो, विशाल कार्यकर्ताको उपस्थिति थियो। हामी दाङमा पुग्यौँ, दाङमा हामीले देख्यौँ विशाल कार्यकर्ताहरूको भेला भएको थियो। बर्दियामा त मैले त्यति आशा पनि गरेको थिइनँ, बर्दियाको प्राङ्गणमा कार्यकर्ताहरू 5,000 संख्यामा कार्यकर्ताहरूको भेला भयो। बाँकेमा त्यस्तै, र अहिले भर्खरै हिजो सुर्खेतको बजारमा भएको कार्यकर्ताहरू र जनताको जुन विशाल उपस्थिति थियो, त्यो उपस्थितिले बताउँछ मेचीदेखि महाकाली सबै जिल्लाहरूमा सबै ठाउँहरूमा, र रिपोर्ट हामीले पाइरहेका छौँ, एक नम्बर प्रदेशमा त्यस्तै छ, दुई नम्बर प्रदेशमा त्यस्तै छ, रिपोर्ट पाइरहेका छौँ, सिङ्गो 3 प्रदेश यो बागमती प्रदेशमा, अनि 4 भनिएको गण्डक प्रदेशमा, अनि 5 भनिएको लुम्बिनी प्रदेशमा, 6 भनिएको कर्णाली प्रदेशमा, 7 भन्ने गरिएको सुदूरपश्चिम प्रदेशमा, अनि देशभित्र मात्रै होइन अरू प्रवासी नेपालीहरूको माझमा पनि आन्दोलनको भावना जागिरहेको छ। जनता आन्दोलित भइरहेका छन्, कार्यकर्ताहरूको ठुलो संख्या, पार्टी कमिटीमा आबद्ध भएकाहरू जिल्ला कमिटीमा, त्योभन्दा तल्ला कमिटीमा, प्रदेश कमिटीमा, सबै तहमा अत्यधिक बहुमतको संख्या अहिले यो मूल पार्टीसँग छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको अगुवाई हामीले गरिरहेका छौँ। केपी ओलीसँग सानो अरिङ्गालको झुन्ड मात्रै छ, अरिङ्गालको गोलो मात्रै छ, साइबर सेना मात्रै छ। त्यसो हुनाले त्यो साइबर सेनाले यो विशाल फौजको सामना गर्न सक्दैन। त्यसो हुनाले हामीलाई विश्वास छ कि समस्त राज्यका सबै निकायहरूले मूल पार्टीको रूपमा सूर्य चिन्हको ज्वाला अहिले दन्किरहेको छ, सूर्यको ज्वाला दन्किरहेको छ, सूर्यको ज्वालामा भस्मीभूत पारिनेछ ती अरिङ्गालहरूलाई, ती साइबर सेनाहरूलाई। ख्याल रहोस्, 2047 सालमा त्यतिकै सूर्य चिन्ह प्राप्त गरेको होइन, सूर्य चिन्ह ल्याउनका लागि तत्कालीन समयले मा पार्टीले मलाई खटाएको थियो, निर्वाचन आयोगमा गएर सूर्य चिन्ह ल्याउने मान्छे मै यहाँ जिउँदैछु। त्यस हुनाले यसको माया ममता कसैको छ भने हाम्रो छ, गणतन्त्र हामीले ल्यायौँ, गणतन्त्र प्रतिको माया ममता कसैको छ भने हाम्रो छ, संघीयता प्रतिको प्रतिबद्धता हाम्रो छ, माया ममता हाम्रो छ, केपी ओलीलाई छैन, समावेशिता प्रतिको माया ममता हामीलाई छ। आन्दोलनको मैदानमा रगत बगाउने योद्धाहरूलाई म सम्झिरहेको छु, ती घाइते योद्धाहरूलाई सम्झिरहेको छु, बेपत्ता परिवारलाई सम्झिरहेको छु, ती सबै योद्धाहरू जसले आजसम्म परिवर्तनको महान आन्दोलनमा आफ्नो जीवन बलिदान गर्नुभएको छ, आफ्नो जीवन समर्पित गर्नुभएको छ, उहाँहरूको योगदानलाई म सम्झिरहेको छु। र म भन्न चाहन्छु सबै पार्टीहरूलाई, सबै लोकतान्त्रिक पार्टीहरूलाई, तपाईँ हामी एकताबद्ध भएर अगाडि बढाउँ। नागरिक समाजलाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, तपाईँले घचघच्याउनु भयो हामीलाई। सम्पादक मित्रहरूसँग हामी भेटेका थियौँ, मिडिया कर्मीसँग भेटेका थियौँ, उहाँहरूले हामीलाई भन्नुभएको थियो तपाईँहरूले वास्तवमा आत्मसमीक्षा गर्नु,
गर्नुहोस्, जनताका सामु श्वेत पत्र जारी गर्नुहोस् र जनतालाई बनाउ बताउनुहोस् कसरी केपी ओली जस्ता पात्र कम्युनिस्ट आन्दोलनमा छिरे, यो ओहदामा पुगे, यत्रो भस्मासुर चरित्र देखाए। भस्मासुरले तपाईँलाई थाहा छ, शिवजीले नै भस्मासुरलाई जन्म दिए। भस्मासुर देखेपछि शिव भागा भाग। भस्मासुरले आफूलाई आशीर्वाद दिने शिवलाई नै भस्म पार्न खोजे। अन्तमा के भयो थाहा छ, शिवजीले भस्मासुरलाई भस्म गरिदिए। पार्टीले बनायो केपी ओली, केपी ओली भस्मासुर भए। अब त्यही पार्टीले केपी ओलीको भस्मासुर प्रवृत्तिलाई समाप्त पार्नेछ। त्यसो हुनाले तपाईँहरू यही पार्टीको पक्षमा दृढताका साथ उभिनुहोस्, प्रतिसभाको पूर्वहाली हुनेछ। त्यसै गरी हाम्रो पार्टी मूल पार्टी नेपाली जनताको माझमा जानेछ र हामीले समाजवादको कार्यक्रम ल्याउने इच्छा गर्नेछौँ र कसरी आम जनताको हितका निम्ति, आम जनताको दुःख कष्टलाई अन्त्य गर्नका लागि, शोषण उत्पीडनलाई समाप्त पार्नका लागि, सबै खालका विभेदलाई अन्त्य गर्नका लागि, कसरी जनताको जीवनलाई सुखी बनाउनका लागि, कसरी सबै खालका महिला हिंसालाई अन्त्य गर्नका लागि, दलित माथिको अत्याचारलाई समाप्त पार्नका लागि, मधेसी हुन्, मधेसी हुन् या मुस्लिम हुन् या थारू समुदाय हुन्, आदिवासी जनजाति हुन्, अपाङ्ग या शारीरिक रूपमा अपाङ्ग भएका ती सबै व्यक्तिहरू हुन्, ती सबै दुखी गरिब जनताहरू हुन्, बेरोजगार युवाहरू हुन्, पढ्न पाएका ती विद्यार्थी भाइ बहिनीहरू हुन्, ती सबै पुराना पाका पुराना हाम्रा ज्येष्ठ नागरिकहरू हुन्, ती सबैको निम्ति यो पार्टीले नै अवश्य पनि राम्रो काम गर्नेछ। भएका कमी कमजोरीलाई सुधारेर आगामी दिनमा हामी फेरि केपी ओलीको भस्मासुरे प्रवृत्तिलाई परास्त गरिसकेपछि नयाँ शक्तिका साथ, नयाँ ऊर्जाका साथ, नयाँ संकल्पका साथ हामी अगाडि बढ्ने वाचा कबुल गर्दै म फेरि तपाईँहरूलाई क्रान्तिकारी लाल सलामको अभिवादन गर्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। लाल सलाम।